हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी ग्रेड 7 साइन्सको च्याप्टर 4 प्रेसरको बारे स्टडी गर्न गइरहेछौँ। अब प्रेसरहरूको कुरा हामीले हाम्रो डेली लाइफमा धेरै ठाउँमा युज गरिरहेका हुन्छौँ, धेरै ठाउँमा एप्लिकेसन पनि लिइरहेका हुन्छौँ। तर जेनरली हामीलाई प्रेसरको बारेमा यसको थ्योरिटिकल नलेजहरू नहुन सक्छ है त। प्र्याक्टिकल नलेज हामीसँग छ, थ्योरिटिकल नलेज छैन। र प्र्याक्टिकल र थ्योरिटिकल नलेज एउटा कम्प्लिट भइसकेपछि त्यो कुरा भनेको तपाईहरुसँग जहिले पनि रहिरहन्छ, त्यो एउटा पर्मानेन्ट हुन जान्छ। ठीक छ। अब यो च्याप्टरमा हाम्रो अब्जेक्टिभ्सहरू के छ त त्यो कुरा हेरौँ। सुरुमा हाम्रो अब्जेक्टिभ्स भनेको पहिलो अब्जेक्टिभ भनेको प्रेसरलाई डिफाइन गर्ने। ठीक छ। प्रेसर भनेको के हो र यसको केही एक्जाम्पल्सहरू पनि हामी हेर्छौँ। दोस्रो भनेको युज अफ प्रेसर इन आवर डेली लाइफ। ठीक छ। हामीले हाम्रो डेली लाइफमा चाहिँ प्रेसरलाई कसरी युज गर्न सक्छौँ अथवा युज गरिरहेछौँ भन्ने कुरा। त्यसपछि डेन्सिटीको कुरा आउँछ। ठीक छ। डेन्सिटी भनेको के हो र कुनै बडी फ्लोट किन हुन्छ एन्ड सिङ्क किन हुन्छ, यो कुरालाई हामी एक्सप्लेन गर्न खोज्छौँ हाम्रो डेन्सिटीको टर्म्समा है त। त्यसपछि केही न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्छौँ। ठीक छ। यो यसको एक्सरसाइजहरू हेर्दै हामी न्युमेरिकल प्रब्लम्सहरू पनि सल्भ गर्छौँ। ल, तपाईहरुले आफ्नो कपी पेन जे छ त्यो कुराहरू लिनु होला। त्यसपछि हामी यो स्टार्ट गर्दैछौँ है त। ल, अब हामी स्टार्ट गरौँ प्रेसरको कुराहरू। अब हामीले एउटा सबसे सिम्पल एक्जाम्पल के देखाएको छौँ भने केही कुरा काट्नु पर्यो अरे, टु कट। कुनै कुरा हामीलाई काट्नु पर्ने छ भने तपाईले एकदम धारिलो चक्कु लिनुभयो। ठीक छ। शार्प के लिनुभयो, शार्प नाइफ लिनुभयो। शार्प नाइफ लिएर त्यसलाई काट्नुहुन्छ भने के हुन्छ, त्यो सजिलैसँग काट्न सकिन्छ। तर तपाईले ब्लन्ट नाइफ लिनुभयो। ठीक छ। ब्लन्ट नाइफ लिनुभयो। ब्लन्ट नाइफ भनेको कस्तो भयो त, ब्लन्ट नाइफ भनेको चाहिँ भुत्ते चक्कु हैन। भुत्ते चक्कु लिनुभयो भने जति काट्दा पनि के हुन्छ, काट्नै गाह्रो के। ठीक छ। यहाँबाट के देखिन्छ, हामीले शार्प नाइफ लियौँ भने त्यसले काट्न सजिलो हुन्छ। हामीले ब्लन्ट नाइफ लियौँ भने त्यसले काट्न के हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। ठीक छ। त्यसै गरी हामीले अर्को कुरा के पनि देखाएको छौँ भने जस्तै फाउन्डेसन अफ बिल्डिङ बन्ने जुन फाउन्डेसन छ हैन। सपोज हाम्रो यो जग्गा भयो अरे एउटा हैन, स्क्वायर सेप अथवा रेक्टेङ्गुलर सेप जे हुनसक्छ, यो एउटा जग्गा भयो, यसलाई वाइड बनाइन्छ। तर यहाँबाट निक्लिने वाल्सहरू जुन हुन्छ नि, सपोज यसरी मैले एउटा यहाँसम्मको वाल्स बनाउने कोसिस गरेँ है त। सपोज यसरी चाहिँ एउटा वाल्सहरू बन्दैछ, यो घरको वाल्सहरू जुन हुन्छ, यो वाल्सहरू भन्दा यो जुन फाउन्डेसन छ, यो हाम्रो जुन फाउन्डेसन छ, यो फाउन्डेसन चाहिँ के गरिएको हुन्छ त भन्दा अलिकति वाइड बनाइएको हुन्छ। वाल्सहरू भन्दा फाउन्डेसनलाई थोरै वाइड बनाइएको हुन्छ। किन यस्तो गरिएको हुन्छ होला त, कि शार्प नाइफले काट्ने र ब्लन्ट नाइफले नकाट्ने र यो फाउन्डेसन ठुलो बनाउने, वाइड बनाउने, ठुलो बनाउनु र वाल्सहरू चाहिँ अलिकति पातुलो बनाउनुमा केही रिजन छ होला त, अथवा यिनीहरू दुईटाहरूको केही रिलेसन छ होला त, रिलेसन छ। ठीक छ। त्यसै गरी अर्को एउटा एक्जाम्पल पनि के छ भने सपोज तपाईसँग एउटा चुचो नेल छ है, नेल छ। तपाईले यसमा खुट्टा राख्नुभयो भने एकदम धेरै दुख्छ। तर कुनै एउटा फ्ल्याट एज छ, यसरी यो फ्ल्याट एजमा खुट्टा राख्दाखेरि त्यति साह्रो दुख्दैन जति यहाँनिर राख्दा दुख्छ। किन यस्तो हुन्छ होला त, शार्प अब्जेक्टमा खुट्टा राख्ने दुख्छ, तर वाइड अब्जेक्टमा राख्यो भने दुख्दैन। अब यहाँ पनि दुख्न सक्ला, तर शार्प जतिको दुख्दैन। ठीक छ। किन यस्तो हुन्छ होला त, यो सबै तीनवटा एक्जाम्पल हामीले जे दियौँ त्यो रिलेटेड छ कि छैन होला त, रिलेटेड छ। यो सबै कुराहरू हाम्रो एउटा कुरा प्रेसरसँग रिलेटेड छ। नेपालीमा प्रेसरलाई के भनिन्छ, चाप भनेर भनिन्छ। ठीक छ। अब प्रेसर कसरी रिलेटेड छ होला त्यो कुराहरू हेरौँ। जस्तै पहिलो एक्जाम्पल हाम्रो के को थियो त, एउटा थियो हाम्रो शार्प नाइफ र दोस्रो हाम्रो के थियो त, ब्लन्ट नाइफ भनेर थियो। ठीक छ। अब शार्प नाइफ र ब्लन्ट नाइफमा सपोज यहाँनिर म एउटा नाइफ बनाउँछु, यो एउटा यसरी के भयो त, नाइफ हुन गयो है त, ठुलै नाइफ भयो जस्तो त ठिकै छ, केही फरक पर्दैन। ल, यो एउटा नाइफ भयो हाम्रो।
अब तपाईले के देख्न सक्नुहुन्छ भने शार्प नाइफको जुन काट्ने पोर्सन छ नि, यतापट्टिको हाम्रो काट्ने पोर्सन हुन्छ नि, यो काट्ने पोर्सनमा खिया लागेको हुँदैन। ब्लन्ट कसरी हुन्छ, जति बेला यसमा खिया लाग्छ त्यति बेला यो ब्लन्ट हुन जान्छ। तर शार्प नाइफमा केही खिया हुँदैन, एकदम के हुन्छ, चुच्चो हुन्छ अथवा शार्प हुन्छ। शार्प हुनु भनेको यो त एकदम तीखो हुनु। तीखो हुनुको मतलब पातुलो छ र एकदम के छ त, पातुलो सर्फेस जस्तो बनेको हुन्छ। तर जति बेला यो ब्लन्ट हुन्छ, ब्लन्ट हुँदाखेरि यो तीखो हुँदैन, यसको वाइड एरिया हुन्छ। ठिक छ। अब यहाँबाट के बुझियो भने तीखो हुनु भनेको त लेस एरिया हुन्छ। लेस एरिया हुनुको मतलब हाम्रो ब्लन्टसँग कम्पेयर गर्दा शार्प नाइफको जुन काट्ने एरिया छ त्यसको एरिया त ब्लन्ट नाइफको काट्ने एरिया भन्दा सानो हुन जान्छ। र यहाँबाट एउटा के देख्नु भन्दा ला जति बेला एरिया चाहिँ सानो हुन्छ काट्ने एरिया, त्यति बेला सजिलैसँग काट्न सकिँदो रहेछ। ठिक छ। त्यसै गरी अर्को के छ त भन्दा सपोज हामीले फाउन्डेसन वाइड बनाउने कुरा भएको थियो है। फाउन्डेसन के त वाइड बनाउने कुरा। जति बेला फाउन्डेसन वाइड बनाइन्छ त्यो वाल्सहरूले यसमा प्रेसर दिन्छन्। प्रेसरको कुरा नगरौँ एकछिन है त। वाल्सहरू सपोज सुरुमा के सपोज गरौँ भने ल मैले यसलाई सानो बनाएँ, जस्तो वालहरू छ त्यस्तै बनायो भने जेनरली के देखिँदो रहेछ भने यदि मेरो फाउन्डेसन्सहरू जुन छ, जहाँनिर मेरो घर भन्छ, फाउन्डेसनलाई चाहिँ जग भनेर भन्छ है, घरको जग भन्छ नि, जहाँनिर चाहिँ पुरै घरले माथिबाट थिचिरहेको हुन्छ। यदि त्यो फाउन्डेसन चाहिँ वाइड नबनाएर, वाइड हामीले बनाइन मरे, हामीले के बनायौँ त न्यारो बनायौँ भने जेनरली के देखिँदो रहेछ, घरहरू चाहिँ तल धसिँदो रहेछ। ठिक छ। हामीले यो फाउन्डेसनलाई वाइड नबनाएर न्यारो बनायौँ भने धसिँदो रहेछ। तर जब हामी यसलाई के गर्छौँ त वाइड बनाउँछौँ नि, वाइड बनाउँदाखेरि जुन वालहरू हुन्छ यसको वरिपरि त यहाँनिर पनि वाल्सहरू हुन्छ, यो एउटा वाल्स हुन्छ, यो साइडमा पनि वाल्स हुन्छ, यो साइडमा पनि वाल हुन्छ, चारै साइडमा वालहरू हुन्छ नि। अब वाइड बनाउँदाखेरि यो वाल्सहरूको कारण यो फाउन्डेसन तल धसिँदैन जति बेला हामी वाइड बनाउँछौँ। त्यसै गरी अर्को आयो तीखो र वाइडको कुरा। यहाँ पनि हेर्नुहोस् त, यो तीखो अब्जेक्ट जुन छ नि, यो तीखो अब्जेक्टको एरिया के छ, सानो छ यो वाइड अब्जेक्टको भन्दा। र जब हामीले यहाँनिर खुट्टा राख्यौँ त्यति बेला त्यसले पोल्न गयो। तर यहाँनिर त वाइड छ, वाइड भइसकेपछि के हुँदो रहेछ, नहुँदो रहेछ। यहाँबाट दुईवटा कुराहरू, एक दुईवटा कुराहरू बुझ्न सकिन्छ। जस्तै यो कुराहरू सबै प्रेसर हो है त। प्रेसरको कुरा चाप, जति बेला कुनै अब्जेक्टलाई हामी थिच्छौँ त्यति बेला के हुन्छ, त्यहाँनिर प्रेसरको कुराहरू आउँछ। प्रेसर भन्ने कुरा चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्दो रहेछ। एउटा भनेको एमाउन्ट अफ फोर्स एप्लाइडको कुरामा, यसलाई हामीले क्यापिटल एफले डिनोट गर्छौँ। दोस्रो भनेको सर्फेस एरिया अफ बडी वेयर फोर्स इज एप्लाइड। ठिक छ। सर्फेस एरिया अफ बडी वेयर फोर्स इज एप्लाइड, यो हाम्रो ए हुन गयो। अब हामीले फोर्स बढायौँ भने के हुने रहेछ त, ममा लाग्ने चाप पनि बढ्छ। यसको एक्जाम्पल भनेको के सपोज गर्न सक्नुहुन्छ भने जस्तै तपाईले आफ्नो औँला लिने, हातको एउटा औँला लिने, त्यसलाई सुरुमा बिस्तारै थिच्ने, तपाईलाई धेरै प्रेसर फिल हुन्छ त, त्यहाँनिर अलि अप्ठ्यारो फिल हुन्छ, हुँदैन। तर धेरै हामीले थिच्यौँ भने त धेरै के हुन्छ, प्रेसर फिल भयो भनेर हामी भन्छौँ नि, होइन धेरै थिच्यौँ अप्ठ्यारो भयो भनेर भन्छौँ। हो, फोर्स बढायो भने के हुने रहेछ, प्रेसर बढ्ने रहेछ। पहिलो पोइन्ट हाम्रो ए नम्बरमा के आयो, इफ फोर्स इन्क्रिजेज के हुने रहेछ, प्रेसर पनि के हुने रहेछ, इन्क्रिजेज। ठिक छ। फोर्स इन्क्रिज हुँदा प्रेसर इन्क्रिज हुने रहेछ। अनि फोर्स डिक्रिज हुँदाखेरि, फोर्स डिक्रिजेज, त्यति बेला प्रेसर पनि के हुन्छ, प्रेसर पनि डिक्रिजेज नै हुन्छ। ठिक छ। फोर्स कम भयो भने प्रेसर पनि कम नै हुन्छ। दोस्रो पोइन्टमा हाम्रो के छ, एरिया। हामीले के देख्यौँ, सानो एरियामा धेरै प्रेसर लाग्दो रहेछ। यदि हामीले फोर्सलाई कन्स्ट्यान्ट राख्ने हो भने के देख्न सक्छौँ भने एउटै फोर्स लाउने हो भने के देख्यौँ त, सानो एरियामा धेरै प्रेसर लाग्दो रहेछ, ठुलो एरियामा थोरै प्रेसर लाग्दो रहेछ। त्यसको मतलब इफ एरिया डिक्रिजेज के हुँदो रहेछ, एरिया सानो भयो भने प्रेसर इन्क्रिजेज। ठिक छ। प्रेसर इन्क्रिजेज। त्यसै गरी
एरिया इन्क्रिज भयो भने एरिया इन्क्रिजेज, प्रेसर के हुन्छ डिक्रिजेज। ठिक छ, यो दुईटा पोइन्टहरु तपाईले बुझ्नुभयो। फोर्स इन्क्रिज भयो भने प्रेसर इन्क्रिज हुन्छ, फोर्स डिक्रिज भयो भने प्रेसर डिक्रिज हुन्छ। तर हाम्रो यहाँनिर के भयो, एरिया डिक्रिज भयो भने प्रेसर इन्क्रिज हुन्छ र एरिया इन्क्रिज भयो भने प्रेसर डिक्रिज हुन जान्छ। माथिको कन्डिसनमा हामी के गर्छौं, एरियालाई कन्स्ट्यान्ट राख्छौं, सुरुमा एरियालाई कन्स्ट्यान्ट राख्छौं र दोस्रोमा के गर्छौं, फोर्सलाई कन्स्ट्यान्ट राख्छौं। ठीक छ, फोर्सलाई हामी यहाँनिर कन्स्ट्यान्ट राख्छौं। यसरी हामीले काम गर्यौं भने मात्रै हुन्छ है त। अब यहाँबाट हामीले प्रेसरको एउटा डेफिनेसन निकाल्न सक्छौं। प्रेसरको डेफिनेसन हामीले के भन्न सक्छौं त, यहाँ माथिसम्मको कुराहरु बुझ्नुभयो, के कुराहरु भयो भनेर है, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। प्रेसरलाई कसरी डिफाइन गरिन्छ भने फोर्स अप्लाइड नर्मल्ली, फोर्स एप्लाइड नर्मल्ली पर यूनिट एरिया इज कॉल्ड, के हो त, फोर्स एप्लाइड नर्मली पर यूनिट एरिया इज कॉल्ड प्रेसर। ठीक छ, यसलाई हामी के भन्न सक्छौं त, प्रेसर भन्न सक्छौं। यसलाई कसरी बुझ्ने, यो नर्मल्ली भनेको के हो त, फोर्स एप्लाइड नर्मल्ली भनिरहेछ। यो नर्मल्लीले के भन्न खोज्या हो, सपोज गरौँ यहाँनेरि मैले एउटा सर्फेस लिए। ठीक छ, यो मेरो एउटा सर्टेन सर्फेस भयो। अब मैले के गरे त, यहाँ माथिबाट सपोज मैले यसरी यहाँनेरिबाट के दिन थाले, फोर्स एप्लाई गरे। ठीक छ, यो सर्फेस जुन छ, यो सर्फेसको परपेन्डिकुलर हुने गरी मैले यसरी फोर्स एप्लाई गरे भने, मैले यसरी फोर्स एप्लाई गरे, यो मेरो सर्टेन के हो त, एरिया हो। यो एरियामा फोर्स एप्लाई गरे परपेन्डिकुलर ठ्याक्कै 90 डिग्री बनाउने गरी। ठीक छ, त्यति बेला हामी यसलाई प्रेसर भनेर भन्छौं। ठीक छ, र यो फोर्स चाहिँ सबैतिर लागिरा हुन्छ। ठीक छ, यता पनि परपेन्डिकुलरली लागिरा हुन्छ, यता पनि परपेन्डिकुलरली लागिरा हुन्छ, यता पनि परपेन्डिकुलरली लागिरा हुन्छ, यता पनि परपेन्डिकुलरली। त्यही भएर पर युनिट एरिया भन्यो हामीले। पर युनिट एरिया फोर्स एप्लाई गर्यौं नर्मल्ली भने त्यसलाई प्रेसर भनिन्छ। अब हामीले यसको फर्मुला के लेख्न सक्छौं, प्रेसर P इक्वल्स टु के हुन्छ, फोर्स F बाई एरिया A भनेर लेख्न सकिन्छ। अथवा सर्ट फर्ममा प्रेसर इक्वल्स टु फोर्स डिभाइडेड बाई एरिया भनेर देख्न सकिन्छ। यसको लागि तपाईले एउटा सिम्पल एक्जाम्पल ट्राई गर्न सक्नुहुन्छ घरमा। के गर्ने त, एउटा स्टाइरोफोम भन्दा पनि यहाँनेरि फोम लिने। ठीक छ, जुन यस्तो जाले जुन चाहिँ थिच्दाखेरि सजिलै थिच्न सकिन्छ, र दुईटा ब्रिक्सहरु लिने, ब्रिक्स लिने। ठीक छ, कुनै बेला अब सपोज मैले यसरी यो फोम बिछ्याए, यो फोम यहाँनेरि छ। अब तपाईले हेर्नु होला, सपोज यहाँनेरि मैले एउटा ब्रिक राखे, यसरी राखे है, सिधै यसरी राखे, अर्को ब्रिक चाहिँ यसरी ठडियाएर राखे है त, यहाँनेरि यसरी ठ्याक्कै ठडियाएर राखे भने तपाईले देख्न सक्नुहुन्छ कि जुन ब्रिकलाई ठडियाएर राखिन्छ त्यसले के गर्छ, धेरै थिचिन्छ, तल धेरै थिचिन्छ। ठीक छ, यसरी राखेको भन्दा धेरै थिचिन्छ। त्यसैगरी अर्को पनि तपाईले के ट्राई गर्न सक्नुहुन्छ भने, सपोज यहाँनेरि अर्को ढंगले राख्ने, ब्रिक यसरी राख्ने है, अर्को ब्रिक कसरी राख्ने, यसरी राख्ने। यसरी राख्दाखेरि कुनले बेसी थिच्दो रहेछ हेर्ने, र त्यहाँबाट हामीले प्रेसर इक्वल्स टु फोर्स बाई एरिया को फर्मुला चाहिँ निकाल्न सक्छौं। ठीक छ, यो स्टाइरोफोममा तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो प्रेसरहरु डेली लाइफमा कहाँ युज हुन्छ, एक्जाम्पल्स अफ प्रेसर इन डेली लाइफ। एक्जाम्पल्स अफ प्रेसर इन डेली लाइफ, हामीले डेली लाइफमा प्रेसर कहाँ युज गरेर हुन्छौं भन्दा, एक्स कटिङ द वुड। ठीक छ, हामीले जुन बन्चरो युज गर्छौं, त्यो बन्चरो हामी जुन काठ काट्न युज गर्छौं नि, बन्चरो त्यो भयो। एक्स भनेको जेनरली यस्तो शेपको हुन सक्छ, यहाँनेरि यसरी आउला, अनि यहाँनेरिबाट एउटा काठ आउँछ हैन, यहाँ ह्यान्डल पक्ड्या हुन्छ, यहाँनेरि एकदमै शार्प एज हुन्छ। ठीक छ, यहाँनेरि के हुन्छ, एकदम शार्प एज हुन्छ, र शार्प एज द्वारा नै हामी के गर्छौं, कटिङको काममा युज गर्छौं। ठीक छ, यसले हामी कटिङको काममा युज गर्छौं। हो यो शार्प एज हुन्छ, एकदम तीखो एज हुन्छ, त्यसैले हामीले फोर्स एप्लाई गर्दा धेरै प्रेसर हुन्छ। धेरै प्रेसर भइसकेपछि काट काट्न सजिलो भयो। यदि भुत्ते भएको भए त
हामीले त जेनरली प्रेसरले त्यसलाई फुटाउन खोजिरहेछौँ नि त। हो, प्रेसरले फुटाउँछ त्यो, र हामीले फोर्स पनि लाउँछौँ, तर हाम्रो एरिया चाहिँ हाम्रो एक्सको जुन काट्ने पोर्सन छ त्यो भुते भयो भने त काम छैन। त्यही भएर एकदम सार्प एज युज गरेर गर्छौँ, ठिक छ। त्यसै गरी दोस्रो इक्जाम्पल भनेको के छ त भन्दाखेरि ट्रक्स एन्ड बसेस हेभ देयर रियर व्हिल्स इन पेयर। ट्रक्स एन्ड बसेस हेभ रेयर व्हिल्स इन पेयर। जुन तपाईले ठुल्ठुलो ट्रकहरुमा ख्याल गर्नु भएको छ होला कि उनीहरुको पछाडीको चक्काहरु चाहिँ जोडीमा हुन्छ, ठीक छ, जोडीमा हुन्छ। किन जोडीमा राखियो त भन्दाखेरि एउटा चक्काको एरिया यति होला, दुईटा चक्का भइसकेपछि त्यो एरिया बढ्छ, दुईटा चक्काको एरिया त बेसी हुने भो र यसले प्रेसर रिड्युस गर्छ हैन। दुईटा चक्का भइसकेपछि के हुने भो त एरिया ज्यादा हुने भो। एरिया ज्यादा हुनुको मतलब प्रेसर कम हुने भो। अब प्रेसर कम भइसकेपछि त तल जमिनमा कम प्रेसर दिने भो। त्यसको कारण चाहिँ के हुने भो त हामीले दुईटा व्हील्सहरु युज गर्छौं। अब बाटो भत्काउँदै हिड्ने कुरा त भएन हैन। अब बाटो भत्काउँदै हिड्ने कुरा नभएपछि हामीले जेनरली दुईटा व्हील्सहरु चाहिँ पछाडी राख्न सक्छौं। तेस्रो भनेको सिविङ क्लोथ्स with a tipped needle, यसले के भन्न खोजिरहेछ भन्दा हामीले जुन कपडाहरु सिउँछौं, ठीक छ, सिविङ क्लोथ्स भन्छ कपडा सिउँदाखेरि एकदम टिप्ड भनेको तीखो हामी के युज गर्छौं त निडल युज गर्छौं। कुनै निडल एकदम तीखो छ भने हामीले युज गर्न सकिन्छ। तर अनटिप्ड निडल हुन्छ अर्को। अनटिप्ड निडल भनेको तीखो छैन। अनटिप्ड निडल भनेको तीखो छैन। तीखो नभइसकेपछि के हुन्छ, यसले कपडाहरु छेड्न सक्दैन। टिप निडल भनेको एकदम तीखो हुन्छ। तीखो भइसकेपछि सर्फेस एरिया कम भयो, प्रेसर ज्यादा भयो भने चाहिँ त्यसले कपडाहरु सजिलैसँग छेड्न सक्छ। तर अनटिप निडल भनेको एरिया, चुच्चोको एरिया ज्यादा हुने भयो। ज्यादा एरिया भइसकेपछि के हुने भयो, क्लोथ्सहरुलाई छेड्नको लागि सिउ गर्दा त छेड्नु पर्छ नि त। इदरलाई बुन्दाखेरि अथवा त्यहाँनेरि हामीले उन्दाखेरि त के गर्नुपर्छ त छेड्नु पर्ने हुन्छ। अनटिप निडलले छेड्न सक्दैन, ठीक छ। यो कुरा बुझ्यो। अर्को पोइन्ट छ हाम्रो, अब हेर्नुस् यहाँनेरि वुडन स्लिपर्स आर युज्ड बिलो रेल्स, ठीक छ। वुडन स्लिपर्स आर युज्ड बिलो रेल्स। किन वुडन स्लिपर्सहरु युज गरिन्छ त भन्दाखेरि जस्तै रेल्सहरुमा के हुन्छ, यसरी अलि राम्ररी बनाइन्छ है त। यहाँनेरि हेर्नुस्, रेलहरुमा जुन रेल कुद्ने ट्र्याक हुन्छ, रेल कुद्ने ट्र्याकमा यसरी दुईटा चाहिँ मेटलको रडहरु जस्तो हुन्छ है, दुईटा मेटलको रडहरु जस्तो हुन्छ र यसको यहाँनेरि के राखेको हुन्छ त, त्यसपछि यिनीहरुको बीचमा हाम्रो काठ राखिएको हुन्छ, ठीक छ। यिनीहरुको बीचमा के गरिएको हुन्छ त काठ राखेको हुन्छ। यसरी तपाईले देख्नु भएको छ होला नि, काठहरु राखेको, यसरी काठहरु राखेको हुन्छ। किन यो काठहरु राख्छ त, किन यसरी हामीले काठहरु राख्यौं, सो इमेजिन गर्नु त यो काठ राख्नुको काम के छ होला त। वुडन यहाँनेरि त ट्रेलको एउटा चक्का त यहाँनेरि हुन्छ, अर्को चक्का यहाँनेरि हुन्छ। अब यो काठ राखिसकेपछि के भयो त एरिया बढ्ने भयो, ठीक छ। हाम्रो के हुन्छ, एरिया बढ्ने भयो। एरिया बढिसकेपछि त हाम्रो यो जुन ट्र्याक छ, यो दुईटा ट्र्याक जुन यसले बनाएको छ त्यो ट्र्याकमा प्रेसर कम लाग्ने भयो। प्रेसर कम लागिसकेपछि यो भत्किने चान्सेसहरु कम हुने भयो, ठीक छ। के हुने भयो त सजिलैसँग भत्किने भएन। त्यही भएर हामीले के गरिरहन्छौं, एरिया बढाउनको लागि वुडन स्लिपर्सहरु युज गर्छौं। स्लिपर्स भनेको यही तल युज गरेको छ नि काठहरु हो, त्यही हो। रेल्सहरु त यो मेटलको पटरीमा कुद्छन्, यो स्लिपर्सहरुले एरिया बढाउँछन् ताकि नफुटोस्। अर्को छ हाम्रो के छ भन्दा ट्र्याक्टर्सहरु जुन छ, ट्र्याक्टर्स हैव बिग व्हील्स, ठीक छ। ट्र्याक्टर्सहरुको बिग व्हील्स छ, बिग व्हील्स हुन्छ। जेनरली पछाडीको चक्काहरु एकदम ठूलो हुन्छ। किन त्यस्तो हुन्छ त भन्दा जेनरली ट्र्याक्टरहरुले काम गर्ने भनेको मडी एरियामा हो, मडी एरियामा काम गर्छ। मडी एरिया भनेको कस्तो त हाम्रो हिलाम्मे भन्ने, हिलाम्मे एरियाहरु। हिलाम्मे एरिया भनेको जहाँनेरि हिलो ज्यादा छ। अब यो ट्र्याक्टरको चक्काहरु ठूलो नहुने हो,
यसको व्हील्सहरु सानो हुने हो भने त सानो व्हील्सले धेरै प्रेसर दिन्छ। धेरै प्रेसर भइसकेपछि त माटो त सजिलैसँग दबिन सक्छ नि त। अब यो व्हील्सहरु सानो भएको भए त ट्र्याक्टर तल सजिलैसँग दबिन्थ्यो। त्यसैले बिग व्हील्स भइसकेपछि यसको वाइड एरिया छ। वाइड एरिया भएपछि कम प्रेसर लाग्ने भयो र मडी एरियामा पनि सजिलैसँग चल्ने भयो, किनभने प्रेसर त कम दिने भयो नि त वाइड एरिया भएपछि। त्यही भएर जेनरली के हुन्छ त वाइड एरिया हुन्छ। ठीक छ, वाइड एरिया भएपछि ट्र्याक्टरहरु हिलाम्मे बाटोमा पनि सजिलैसँग चल्ने भयो। ठीक छ, त्यसैगरी क्यामेल्स हैव वाइड हुप्स। हुप्स भनेको जेस खुर भनेर भन्छ है। हुप्स भनेको खुरहरु हो। यो खुरको काम के हो त भन्दा क्यामेल्सहरुलाई हिँड्न सजिलो बनाउँछ। खुर भनेको जुन खुट्टामा हुन्छ नि जनावरहरुको नङ जस्तो देखिने कालो कालो पोर्सन, वाइड हुप्स हुन्छ। क्यामेलहरु जेनरली कहाँ हुन्छन् त मरुभूमि डेजर्ट्सहरुमा हुन्छन्। डेजर्ट्समा के हुन्छ स्यान्ड हुन्छ। ठीक छ, डेजर्ट्समा हुने जेनरली स्यान्ड हुन्छ। स्यान्ड त हामीले हिँड्ने तराईको जमिनहरु जस्तो त दह्रो त हुँदैन, दह्रो हुँदैन नि, कस्तो हुन्छ त अलिकति धसिहाल्छ नि। अब वाइड हुप्स नहुने हो, एकदम पातुलो हुने हो भने त तिनीहरुको हुप्स वाइड नभएर न्यारो हुने हो भने त सजिलैसँग के हुन्छन् हाम्रो स्यान्डमा तल धसिन जान सक्छन्। स्यान्डमा तल धसिन गएपछि त अब क्यामेल्सहरु हिँड्न नसक्ने भयो नि त। वाइड हुप्स भइसकेपछि कम प्रेसर लाग्ने भयो। कम प्रेसर लागिसकेपछि सजिलैसँग के हुन सक्छन् तिनीहरु हिँड्न सक्छन्। त्यसैगरी फुटबल खेल्ने मान्छेहरु हुनुहुन्छ तपाईहरु, फुटबल खेल्दाखेरि तपाईले स्पाइक्स देख्नु भएको छ नि, बुटहरु हुन्छ नि, जुन सपोज यो एउटा फुटबलको बुट भयो है, हुँदाखेरि यहाँनेरि स्पाइक्सहरु हुन्छ नि। हो यो स्पाइक्सहरु किन राखिन्छ त भन्दा यसले पनि एरिया बढाउने काम गर्छ है। सरी, स्पाइक्सहरु मैले उल्टो भनेछु। यो स्पाइक्सहरु एकदम स्पाइक्स भनेपछि काँडा जस्तो हुन्छ। यो काँडाले के गर्छ त एरिया डिक्रिज गराउँछ। एरिया डिक्रिज गराउँछ। एरिया डिक्रिज गराएपछि के हुने भयो प्रेसर ज्यादा लाग्ने भयो र जमिनमा प्रेसर ज्यादा भइसकेपछि त ग्रिप ज्यादा हुने भयो नि त। तल अब यो के अरे हाम्रो स्पाइक्सहरु थिएनन् भने त के हुन्थ्यो चिप्लो हुन्थ्यो नि त र कुनै बेला पानी पर्ला कुनै बेला के होला हैन, कुद्दै गर्दाखेरि चिप्लिन सक्छ। हो त्यति बेला के हुन्छ चिप्लिन सक्छ र एरिया डिक्रिज गराएको छ स्पाइक्सहरुले। काँडा काँडा भएपछि त एरिया डिक्रिज गराउने भयो। एरिया डिक्रिज गराएपछि के भयो राम्रो ग्रिप हुने भयो र सजिलैसँग कुद्न पनि सक्ने भयो। ठीक छ, यो हाम्रो मेन एक्जाम्पल्सहरु प्रेसरहरु डेली लाइफमा देख्ने। अब आउँछ हाम्रो युनिट अफ प्रेसर। युनिट अफ प्रेसर। अब युनिट अफ प्रेसरमा के हुन्छ त सुरुमा हेरौं फोर्स र एरिया भन्ने कुरा छ। फोर्सको एसआई युनिट भनेको के हो त न्यूटन। ठीक छ, फोर्सको एसआई युनिट भनेको न्यूटन हो र एरियाको एसआई युनिट भनेको के हो त स्क्वायर मिटर हो। एरियाको एसआई युनिट भनेको के हो स्क्वायर मिटर हो, अथवा यसलाई हामी यसरी मिटर स्क्वायर भनेर पनि लेख्छौं। भनेपछि प्रेसर इक्वल्स टु फोर्स बाइ एरिया भयो। फोर्स भनेको न्यूटन भयो, न्यूटन यहाँनेरि एन भयो र एरिया भनेको के रहेछ त स्क्वायर मिटर छ, यहाँनेरि मिटर स्क्वायर लेख्यो। भनेपछि न्यूटन बाइ मिटर स्क्वायर अथवा यसलाई एम स्क्वायरलाई माथि लग्दाखेरि m-2 न्यूटन पर मिटर स्क्वायर भनेको के रहेछ प्रेसरको युनिट रहेछ। र न्यूटन मिटर स्क्वायरलाई न्यूटन पर मिटर स्क्वायरलाई एकैचोटीमा PASCAL पास्कल पनि भनिन्छ, PA भनेर लेखिन्छ। ठीक छ, न्यूटन पर मिटर स्क्वायरलाई पास्कल भनेर पनि लेखिन्छ। ठीक छ, अब तपाईलाई कहिलेकाहीँ सोध्ला 1 पास्कल प्रेसरलाई डिफाइन गर भनेर सोध्ला। 1 पास्कल प्रेसरलाई डिफाइन गर भनेर सोध्ला। अब हेर्नुस् है त प्रेसर भनेको के हुन्छ त हाम्रो प्रेसर भनेको हाम्रो फोर्स ओपन एरिया हो। सपोज मैले 1 न्यूटन फोर्स लाए 1 मिटर स्क्वायरमा भनेपछि त यो भनेको 1 न्यूटन पर मिटर स्क्वायर हो। अब यो मैले 1 × 1 न्यूटन पर मिटर स्क्वायर लेख्न सक्छु। 1 न्यूटन पर मिटर स्क्वायर भने त 1 पास्कल हो नि। भनेपछि when 1 न्यूटन force acts per square meter on a surface it's equal to 1
पास्कल प्रेसर। ठिक छ, यहाँनिर के छ, जब 1 न्युटन फोर्स चाहिँ हाम्रो x पर स्क्वायर मिटर अन अ सर्फेस इट्स इक्वल टु 1 पास्कल प्रेसर। ठिक छ, यति बेला 1 पास्कल प्रेसर हुन जान्छ। ठिक छ, कुरा तपाईले बुझ्नुभयो। यसको एउटा न्युमेरिकल हेरौँ है त। सपोज राम वेज कति, राम वेज 500 न्यूटन, द एरिया of one of his feet, area of one of his feet is 100 centimeter square. How much pressure is exerted on the ground? How much pressure is exerted? How much pressure is exerted on the ground when he stands on single foot? When he stands on single foot. ठिक छ, यहाँनिर के दिएको छ भन्दा रामको वेट चाहिँ 500 न्युटन छ अरे र उसको एउटा खुट्टाको एरिया कति छ, 100 सेन्टिमिटर स्क्वायर छ। अब यहाँ सोधिरहेछ सपोज राम चाहिँ एउटा खुट्टामा उभिए भने कति प्रेसर दिँदो रहेछन् भनेर सोधिरहेछ। सुरुमा राम वेज 500 न्युटन भनेको रामले दिने फोर्स भनेको कति हो त, 500 न्युटन हो। अनि एरिया अफ वान अफ हिज फुट के दिएको छ, ए भनेको हाम्रो 100 सेन्टिमिटर स्क्वायर छ। अब यहाँनिर त हामीले एसआई युनिटमा काम गर्नुपर्ने छ, मिटरमा लग्नुपर्ने हुन्छ। अब हामीलाई के थाहा छ हेर्नुहोस् त, 100 सेन्टिमिटर इक्वल्स टु 1 मिटर हो कि होइन, हो। अनि 100 सेन्टिमिटर 1 सेन्टिमिटर भनेको 0.01 मिटर भयो हैन। अब त्यसै गरी मैले 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर गरेँ, यो भनेको त 0.01 मिटर इन्टु 0.01 मिटर लेख्न सकिन्छ हैन। यो भनेको 1 सेन्टिमिटर स्क्वायर भनेको त कति हुँदो रहेछ, 0.01 इन्टु 0.01 मिटर स्क्वायर हुँदो रहेछ। मैले यसलाई 1/100 इन्टु 1/100 मिटर स्क्वायर लेखेँ, यो भनेको त 1/1 2 3 4 मिटर स्क्वायर हुँदो रहेछ। भनेपछि 1 सेन्टिमिटर स्क्वायर भनेको 1/10,000 मिटर स्क्वायर हुँदो रहेछ। भनेपछि यहाँनिर हेर्नुहोस् 100 इन्टु 1 सेन्टिमिटर स्क्वायर लेखेँ मैले। अब 1 सेन्टिमिटर स्क्वायर भनेको 1/1 2 3 4 मिटर स्क्वायर, यो दुईटा क्यान्सल, यो दुईटा क्यान्सल, कति आउने भयो, 0.01 मिटर स्क्वायर आउने भयो। ठिक छ, कसरी आयो यो कुरा बुझ्नुभयो? ठिक छ, ल यो कुरा हामीले बुझ्यौँ है त कसरी आयो भनेर, यति आउने रहेछ। नाउ प्रेसर भनेको के लेख्न सक्यो, प्रेसर P इक्वल्स टु फोर्स ओपन एरिया भयो। फोर्स भनेको 500 न्युटन छ, एरिया भनेको 0.01 मिटर स्क्वायर छ। अब यहाँनिर 500 डिभाइडेड बाई 1/100 लेख्न सक्छु मैले, न्युटन मिटर स्क्वायर भयो। 100 माथि जान्छ, 500 इन्टु 100 न्युटन मिटर स्क्वायर लेख्न सकियो, न्युटन पर मिटर स्क्वायर। यो भनेको 50000 भनेपछि 50,000 न्युटन पर मिटर स्क्वायर, अथवा प्रेसर इक्वल्स टु 50,000 पास्कल भनेर लेख्न सकिन्छ। ठिक छ, यसको मतलब के भयो, ऊ एउटा खुट्टामा उभिँदा, ठिक छ, ऊ एउटा खुट्टामा उभिँदा के देखियो त, 50,000 प्रेसर, 50,000 पास्कल प्रेसर चाहिँ एक्जर्ट हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। ठिक छ, यो कुरा बुझियो यहाँसम्म? ल अब नेक्स्ट कुरा हेरौँ, हाम्रो के छ त, प्रेसर इन लिक्विड भनेर हेरौँ। लिक्विड भनिसकेपछि हाम्रो जुन पानीहरू टाइपको कुराहरू हुन्छ नि, हो त्यो चाहिँ हाम्रो लिक्विड भयो। ठिक छ, सपोज तपाईँ समुद्रमा जानु भएको छ भने तपाईले के देख्न सक्नुहुन्छ भने जति जति समुद्रको तल जानुहुन्छ नि त्यति त्यति तपाईलाई प्रेसर फिल हुन्छ। ठीक छ, पानीले प्रेसर दिन्छ, हावाले पनि प्रेसर दिन्छ। यो हावाको प्रेसरलाई हामी के भन्छौं? एटमोस्फेरिक प्रेसर भनेर भन्छौं। ठीक छ, हावाले दिने प्रेसरलाई हामी के भन्छौं? एटमोस्फेरिक प्रेसर भनेर भन्छौं। अब यो एटमोस्फेरिक प्रेसर पनि त्यही हो। जेनरली लिक्विड र एयरलाई कम्बाइन्ड रूपमा भन्दा फ्लुइड भन्न सकिन्छ है। यिनीहरू सबै फ्लुइडको एक्जाम्पल हो।
एयर होस् लिक्विड होस् यो सबै फ्लुइडको इक्जाम्पल हो। हामी अहिले एटमोस्फेरिक प्रेसर एयरले दिने प्रेसरको बारेमा हेरिरहेको छैनौँ, लिक्विडको बारेमा हेरौँ। अब फोर्स प्रेसरको लागि के चाहिन्छ, एउटा फोर्स चाहिन्छ, एउटा एरिया चाहिन्छ, ठिक छ। अब सपोज यहाँनिर मैले एउटा भाँडा लिएँ है, यो एउटा सर्टेन भाँडा छ मसँग, हेर्नुहोस् त पुरै पानीले भरिएको छ। अब यो भाँडाभित्र मैले एउटा अब्जेक्ट राखेँ, ठिक छ। अब्जेक्ट राखेपछि के हुन्छ त हेर्नुहोस् त, यहाँनिर ल यो एउटा अब्जेक्ट भयो, पानी छ अब्जेक्ट भयो, अथवा यस्तो नि गर्न सक्यो, ठिक छ यसरी राख्दा नि हुन्छ होला। ल यसरी एउटा अब्जेक्ट छ भनेर मानौँ नि त, ल अझै क्लियर भयो नि त, यो पानी भयो, यहाँनिर अब्जेक्ट छ। अब यसलाई त पानीले सबैतिरबाट के गर्छ, ठेलिरहेको हुन्छ, यतातिरबाट पनि ठेल्छ है, यतातिरबाट पनि ठेल्छ, यतातिरबाट पनि ठेल्छ, यतातिरबाट पनि ठेल्छ, यतातिरबाट पनि ठेल्छ, यतातिरबाट पनि ठेल्छ। पानीको मोलिकुल्सहरू त्यसलाई सबैतिरबाट हान्छ नि त। हान्नु भनेको के हो, सपोज तपाईँले कसैलाई बल हान्नुको मतलब के हुन्छ, त्यो बललाई तपाईँले केही फोर्सले पठाउनुहुन्छ र उसको बडीको सर्टेन एरियामा उसलाई लाग्छ भनेपछि यो पनि प्रेसर हुन्छ कि हुँदैन, उसलाई लाग्छ, उसलाई लाग्दाखेरि के हुन्छ, उसको सर्टेन बडी पार्टमा लाग्छ, एउटा सर्टेन एरियामा गएर ठोक्किन्छ, त्यो पनि प्रेसरै रहेछ। भनेपछि वाटर मोलिकुल्सहरू जुन प्रेजेन्ट हुन्छन्, वाटर मोलिकुल्सले यो अब्जेक्ट जुन राखिएको छ, यो अब्जेक्टलाई सबैतिरबाट ठेल्न थाल्छ। यसरी सबैतिरबाट ठेल्दाखेरि फोर्स पनि लाग्यो, एउटा सर्टेन एरियामा फोर्स पनि लाग्यो, त्यो हाम्रो प्रेसर हुन गयो। त्यसैले यहाँबाट के बुझिन्छ, लिक्विडले पनि प्रेसर दिन्छ। र लिक्विडले कसरी प्रेसर दिने रहेछ, यदि हामीले पुरै डुबायौँ भने प्रेसर इज गिभन टु अब्जेक्ट फ्रम अल डिरेक्सन्स। यदि पुरै डुबेको छ भने हामीलाई पनि हावाले हाम्रो पैताला बाहेक सबै डिरेक्सनमा प्रेसर सजिलैसँग दिइरहेको छ। हामीले जेनरली यो यति उति भनेर फिल गर्दैनौँ है त, यो धेरै भयो भने हामी फिल गर्न सक्छौँ, तर सबै डिरेक्सनबाट दिइरहेको छ। अब लिक्विडमा हामी कसरी भन्छौँ त प्रेसर, लिक्विड प्रेसरलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा फोर्स अफ लिक्विड अन युनिट एरिया, फोर्स अफ लिक्विड अन युनिट एरिया अफ द बडी, ठिक छ, अफ द बडी इज कल्ड के भन्न सकिन्छ, लिक्विड प्रेसर भन्न सकिन्छ, ठिक छ। फोर्स अफ लिक्विड अन युनिट एरिया अफ बडीलाई हामी लिक्विड प्रेसर भनेर भन्न सकिन्छ। र के हुन्छ त, जेनरली सपोज यो मेरो एउटा भाँडो भयो, यो भाँडोमा त यसरी लिक्विड हुन्छ हैन, यहाँनिर लिक्विड हुन्छ। यो लिक्विडले प्रेसर यता तलतिर पनि प्रेसर दिइरहेको हुन्छ र यता वाल्सहरूतिर पनि प्रेसर दिइरहेको हुन्छ, ठिक छ। यसरी सबैतिर चाहिँ उसले प्रेसर दिइरहेको हुन्छ। अब माथि त छैन केही पनि दिने, तर वाल्सहरूलाई र बटमतिर धेरै प्रेसर दिइरहेको हुन्छ। सबसे धेरै प्रेसर बटमतिर हुन्छ है त। र जति जति हामी यो वाल्सको तल आउँछौँ त्यति धेरै प्रेसर पनि बढ्दै जान्छ। अब लिक्विड प्रेसर भनेको तीनवटा कुरामा डिपेन्ड गर्छ। लिक्विड प्रेसर तीनवटा कुरामा डिपेन्ड गर्छ। डिपेन्ड्स अन, पहिलो कुरा भनेको डेन्सिटी अफ लिक्विड, ठिक छ। केमा डिपेन्ड गर्छ, डेन्सिटी अफ लिक्विडलाई चाहिँ हामीले एउटा रोले डिनोट गर्छौँ। यसलाई आरएचओ रो भन्छ है त। यसलाई प्रोनाउन्स गर्दाखेरि हाम्रो नेपाली 9 जस्तो नेपाली 9 भन्दा नि यसरी लेखौँ, यसरी लेखिन्छ है, यसरी पी जस्तो लेखिन्छ, तर हल्का अर्कै खालको पी जस्तो भयो, रो भनेर भनिन्छ है, सिम्बोलले डिनोट गरिन्छ। अर्को भनेको डेप्थ अफ लिक्विड कलम, डेप्थ अफ लिक्विड कलम जो भनेको यच हुन जान्छ। अर्को थर्ड भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छ। यो चाहिँ के भयो त, जी हुन गयो। अब यो यच भनेको कसरी नापिन्छ भने यहाँनिर हेर्नुहोस् है, यो यच भन्ने कुरा चाहिँ हामीले सपोज मैले यो सबै मेटाइदिएँ, हाइट अफ लिक्विड कलम कसरी नापिन्छ भन्ने कुरा हेरौँ। ल यो सबै मेट्यो, यो पनि मेट्यो। अब यहाँनिर हेरौँ, सपोज यो मेरो लिक्विड भयो हैन, यो मेरो लिक्विड भयो। हामीले हाइट नाप्दाखेरि चाहिँ यो जहाँबाट यो सर्फेस छ नि, जतिबाट स्टार्ट भयो जस्तो देखिन्छ नि, त्यहाँबाट हामी तल नाप्दै जान्छौँ, ठिक छ। हामीले यहाँ तलबाट माथि नाप्ने होइन, जहाँबाट लिक्विडको यसरी माथिबाट हेर्दा स्टार्ट हुन्छ
त्यहाँबाट तलतिर जाँदै के गर्नु त नाप्ने है। डेप्थ अफ लिक्विड कलम भनेको त्यसरी नापिन्छ। जहाँनिर फ्री सर्फेस छ, फ्री सर्फेस भनेको जस्तै पानी भर्नुभयो ग्लासमा भर्दा कहाँसम्म आयो त पानी, त्यो भनेको फ्री सर्फेस हुन्छ। त्यहाँबाट ठ्याक्कै तल तल नाप्दै जान्छौँ हामीले। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको हामीले अघिल्लो यो सिम्पल मेसिन भन्दा अघिल्लो च्याप्टरमा अझै के पढाएको थियौँ भन्दा जेनरली कुनै पनि अब्जेक्टमा एक्सेलरेसन हुनु भनेको भेलोसिटी चेन्ज हुनु हो। यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ के हो भन्दा पृथ्वीले हामी माथि ग्राभिटेसनल फोर्स लगाइरहेको हुन्छ, हामीले थाहा छ। जहिले पनि फोर्स लाग्दाखेरि त्यहाँनिर एक्सेलरेसन आउँछ, ठिक छ। फोर्स लगाएपछि त्यहाँनिर एक्सेलरेसन आउँछ र जति बेला अर्थले हामीलाई तलतिर तान्छ नि हो, त्यो अर्थले तलतिर तान्दा लाग्ने फोर्स नै के हो त एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छ, ठिक छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छ यसलाई है त। यो तीनवटा कुराहरू छ। अब लिक्विड प्रेसर, लिक्विड प्रेसरको फर्मुला भनेको हाम्रो के हुन्छ, P = रो इन्टु हाइट अफ लिक्विड कलम इन्टु जी। यो तीनवटाको मल्टिपल हुन्छ भनेपछि रो डेन्सिटी बढ्यो लिक्विडको भन्यो नि प्रेसर बढ्छ, हाइट अफ लिक्विड कलम बढ्यो भने नि बढ्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्यो भने पनि के बढ्ने रहेछ त प्रेसर बढ्ने रहेछ, ठिक छ। कुरा बुझ्यो, कुरा बुझ्यो होला। ल यति कुरा हामीले बुझ्यौँ है। यति कुरा बुझिसकेपछि लिक्विड प्रेसरको युज के छ त डेली लाइफमा, अथवा सम एक्जाम्पल्स अफ लिक्विड प्रेसर कहाँ कहाँ युज भइरहेको हुन्छ, हामीले कहाँ कहाँ कुरामा लिक्विड प्रेसरहरूको ख्याल गरेका छैनौँ अथवा त्यहाँनिर देखिरहेको हुन्छौँ, त्यो एक्जाम्पल्सहरू हेरौँ है त। पहिलो के हुन्छ त भन्दा घरमा वाटर कम्स विथ मोर फोर्स डाउन स्टेयर्स देन टप स्टेयर्स। यसले के भन्यो भन्दा जस्तै पानी चाहिँ के हुँदो रहेछ भन्दा तपाईँको माथिल्लो तल्ला ट्याङ्की त जेनरली सबैभन्दा टुप्पोमा राखिन्छ। अब टुप्पोभन्दा जुन तल नजिक छ नि त्यो नजिकको तल्लामा थोरै फोर्सले आउँछ र टुप्पोभन्दा जति तल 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 जान्छौँ त्यति त्यति पानीको फोर्स बढ्दै जान्छ। किन त्यस्तो हुन्छ होला त भन्दा सपोज गर्नुहोस् यो तपाईँको घर भयो, ठिक छ। यो तपाईँको घर हुन गयो, ल यो तपाईँको घर भयो। यो घरमा तपाईँको तलाहरू छ पक्कै पनि, यहाँनिर यसरी तलाहरू होला। यो माथिको तल्ला, माथिबाट तल हेर्दैछौँ है त। यो अर्को भयो, यो अर्को भयो, ल यति तलाहरू छ। अब यहाँनिर माथि तपाईँले एउटा पानीको ट्याङ्की राख्नु भएको छ। अब यो पानीको ट्याङ्कीले सबै तलामा के दिन्छ त, पानीको ट्याङ्कीले सबै तलामा पानी दिने काम गर्छ, ठिक छ। एउटा पाइपले चाहिँ सबैतिर प्रोभाइड गर्दो रहेछ है त, पाइपले। सपोज अब यतापट्टिको धारामा हेरौँ, एउटा यतापट्टिको धारा हो, यतापट्टिको धारा, यतापट्टिको धारा। अब यहाँको धारा, ल यहाँ एउटा धारा छ, यहाँ एउटा धारा छ, यहाँ एउटा धारा छ, त्यसै गरी यहाँ अर्को धारा छ। अब यो हाम्रो के भयो त, यहाँबाट हाइट नाप्ने हो नि त ठाउँ हैन, यो हाम्रो हाइट नाप्ने ठाउँ हो। अब डेन्सिटी सेम हुन्छ, जी को भ्यालु पनि सेम हुन्छ भनेपछि हाम्रो प्रेसर चाहिँ केसँग रिलेटेड हुन्छ त, हाइटसँग रिलेटेड हुँदो रहेछ। अब हेर्नुहोस् त, हाम्रो सबैभन्दा माथिल्लो तलाको हाइट यति छ, त्यसपछिको तलामा यति छ, त्यसपछि यहाँसम्म आयो यति छ, त्यसपछि के हुने रहेछ यति छ। अब हेर्नुहोस् त, सबैभन्दा ज्यादा हाइट त हाम्रो सबैभन्दा तल्लो तलामा ज्यादा हाइट रहेछ हो भनेपछि त्यहाँनिर धेरै प्रेसर हुन्छ। के हुने रहेछ, पानीलाई धेरै थिचिए जस्तो भयो क्या माथिबाट। यो सबैभन्दा ग्राउन्ड फ्लोरमा आउँदाखेरि के भयो त, थिचियो भनेपछि यहाँनिर पानीको फोर्स सबसे धेरै हुन्छ। त्यसपछि यो तलामा हुन्छ, यो तलामा सबसे कम चाहिँ यो तलामा हुने रहेछ, किनभने यहाँनिरको हाइट सबसे कम छ, ठिक छ। हो यसरी हामीले के भन्न सक्छौँ, तलकोमा सबसे धेरै के लाग्ने रहेछ, फोर्स लाग्ने रहेछ, ठिक छ। अर्को हेरौँ, अर्को के छ भन्दा डीप सी डाइभर्स वेयर स्पेशल सुट भनेर भनिन्छ। जस्तै एकदम समुद्रको एकदम तलतिर जाने जुन
डाइभर्सहरू भनेको यिनीहरूलाई चाहिँ पौडी खेल्ने मान्छे भनौँ न त ल अहिलेको लागि सिम्पल भाषामा, जुन एकदम समुद्रको सतहमा गएर पौडी खेल्ने हुन्छन् तिनीहरूले चाहिँ स्पेसल टाइप अफ सुट लाउँछन्। किन भन्दा जति सपोज यो समुद्र भयो, उनीहरू त जति तल जान्छन्, यो फ्री सर्फेसभन्दा तल जान्छन्, हाइट त बढ्दै जान्छ नि, हाइट बढ्दै जाँदा प्रेसर बढ्दै जान्छ। अब प्रेसर कुनै बेला यति धेरै हुनसक्छ कि उनीहरूलाई मार्दिन पनि सक्छ है, उनीहरू मर्न पनि सक्छन् यो प्रेसरको कारण। त्यही भएर उनीहरूले यस्तो टाइपको सुट लगाएको हुन्छन् कि यो प्रेसरलाई चाहिँ मेन्टेन गरोस्, तल जाँदा पनि के नहोस् त उनीहरू नथिचिउन्। ठिक छ, यो कुरा भयो। त्यसै गरी अर्को एउटा इन्ट्रेस्टिङ एक्जाम्पल के छ भने ड्याम्स आर मेड के त थिकर एट बटम देन द टप। ठिक छ, हाम्रो ड्याम्सहरू चाहिँ थिकर एट द बटम बनाइएको हुन्छ। किन यस्तो गरिएको हुन्छ भन्दा जस्तै यो मेरो पानी भयो, यो मेरो ड्याम हुने भयो। ठिक छ, यो मेरो पानी छ, यहाँनिर ड्याम छ। अब हेर्नुहोस् है त के हुन्छ भने वाटरको जुन फ्री सर्फेस छ, अब वाटर त यसरी बगिरहेको हुनसक्छ, यहाँबाट यहाँको हाइट त ज्यादा छ नि यहाँबाट यहाँको भन्दा त होइन, हाइट ज्यादा छ। हाइट ज्यादा भइसकेपछि यसले दिने प्रेसर पनि ज्यादा हुन्छ भनेपछि यहाँ लाग्ने प्रेसर त यहाँ लाग्ने प्रेसरभन्दा ज्यादा हुने रहेछ नि। अब तलको थिक बनाइएन, माथिको जस्तै बनाइयो भने त तलको पोर्सन त फुट्न सक्ने रहेछ है, तलको पोर्सन सजिलैसँग फुट्न सक्ने रहेछ। त्यही भएर जेनरली हामीले के गरिन्छ, तलको पोर्सनलाई थिक बनाइन्छ माथिको पोर्सनभन्दा, किनभने तल धेरै लिक्विड प्रेसर लाग्छ र त्यो लिक्विड प्रेसरबाट बच्न अथवा त्यसलाई मेन्टेन गर्नको लागि यस्तो कामहरू चाहिँ गरिएको हुन्छ। कुरा बुझ्यो ल। त्यसै गरी जति हामी हाइटमा जान्छौँ, ठिक छ, जति हामी हाइटमा जान्छौँ त्यति हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढ्दै जान्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। जति माथि जान्छौँ यो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढ्छ। हामीले पानीको सतहभन्दा कुरा गरे होइन, जस माथि जाँदाखेरि यस्तो कुराहरू चाहिँ त्यहाँनिर आउन जान्छ। ठिक छ ल, यस्तो भयो। अब एक दुईवटा यसको न्युमेरिकल पनि हेरौँ है त। क्वेसन के छ भने अ वाटर ट्याङ्क इज फिल्ड विथ वाटर, वाटर ट्याङ्क इज फिल्ड विथ water up to the height of 4 meters, up to the height of 4 meters. Calculate the pressure exerted by water at the bottom of the ट्याङ्क भनेर छ। ठिक छ, बटम अफ द ट्याङ्कमा कति प्रेसर लाग्छ भनेर भनिरहेछ। अब हामीले अरू इन्फर्मेसनहरू के दिएको छ भने जी को भ्यालु दिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर, एक्सेलरेसन हो। त्यसपछि डेन्सिटी अफ वाटर रो भनेको कति दिएको छ 1000 kg पर मिटर क्युब। हामी एकैछिनमा हेरिहाल्छौँ डेन्सिटीको बारेमा है त। अब सोलुसन हेरौँ। एउटा वाटर ट्याङ्क छ, यो चाहिँ फिल्ड वाटर भएको छ अप टु द हाइट अफ 4 मिटर्स। ठिक छ, भनेपछि सपोज यो ट्याङ्की कति हाइटको छ भनेर सपोज गरौँ 6 मिटरको भनेर सपोज गरौँ। 4 मिटर पानीले भरिएको छ भन्नुको मतलब यो 4 मिटर भयो भने यति चाहिँ पानी छ भन्न खोजे हो। ठिक छ, 6 मिटरको थियो भने है, 6 मिटर दिएको छैन तर 4 मिटर चाहिँ पानीले भरिएको छ अरे यति भयो। ठिक छ, भने चाहिँ हाइट कति भयो त 4 मिटर हुन गयो। अनि डेन्सिटीको भ्यालु कति छ 1000 kg पर मिटर क्युब। केजी पनि एसआई युनिट, मिटर पनि एम पनि एसआई युनिट भन्छ, यसमा नि मिलिहाल्यो। एच अब रो भयो, अनि अर्को भनेको के चाहियो एच रो जी। जी को भ्यालु हामीले 10 मिटर पर सेकेन्ड दिएको छ, स्क्वायर दिएको छ। प्रेसर भनेको रो जी एच हुने रहेछ। रो भनेको 1000 भयो, जी को भ्यालु कति भयो त हाम्रो 10 भयो, हाइट को भ्यालु 4 भयो। यो भनेको कति आउँछ 1000 × 10 भनेको 10000, 10000 × 4 भनेको 40000, 40000 आयो। यहाँबाट पनि हामीले के देख्न सकिन्छ भने यो भ्यालु पनि हाम्रो पास्कलमै आउँछ है त। अन्तिममा न्युटन पर मिटर स्क्वायर निक्लिन्छ यहाँबाट र अन्तिममा पास्कलमै निकाल्न पनि सकिन्छ। ठिक छ, 40000 पास्कल तपाईले डाइरेक्टली लेख्दिदा हुन्छ। कुरा बुझ्नुभयो ल।
यति क्वेसन गरिसकेपछि अब हामी अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट जुन चाहिँ के छ डेन्सिटीको कन्सेप्ट पढ्न गइरहेछौँ। यसलाई हामी घनत्व भनेर पनि भन्छौँ। ठिक छ, नेपालीमा डेन्सिटीलाई हामी घनत्व भनेर पनि भन्छौँ। अब यो घनत्वको महत्त्व के हो त? जस्तै एउटा इक्जाम्पल हेरौँ। जस्तै हामीले के हेरौँ त भन्दा आइरन त वुड भन्दा के हुन्छ? हेभी हुन्छ। हेभिनेसको टर्म्समा हेर्ने भने आइरन त वुड भन्दा के हुन्छ? हेभी हुन्छ। तर एउटा वुडन प्ल्याङ्क भनेको काठको एउटा ठुलो मुढा लियौँ हामीले, यो त अभियसली आइरन नेल भन्दा के हुन्छ? वेट ज्यादा हुन्छ। यसको कुरा बुझिराख्नु भएको छ? एउटा आइरनको वेट सपोज इक्वल जस्तो देखिने आइरन र वुड लियौँ भने हामीले के देख्न सकिन्छ भने त्यहाँबाट आइरन त वुड भन्दा हेभी हुन्छ। तर एउटा काठको ठुलो मुढा लिनुभयो, त्यो त आइरन नेल भन्दा के हुन्छ? पक्कै पनि हेभी हुन्छ। ठिक छ, र त्यत्तिकै आइरन र वुड एउटै जस्तो देखिने आइरन र वुड लियौँ अरे हामीले, तर त्यसलाई हातमा राख्दाखेरि के हुन्छ त? आइरन चाहिँ धेरै हेभियर फिल हुन्छ कि हुँदैन? फिल हुन्छ। ठिक छ, जस्तै मैले कुरा बुझिराख्नु भएको छ, आइरन र वुड जे जस्तो आइरन र वुड लिएँ भने आइरन अभियसली वुडभन्दा हेभी हुन्छ। वुडन प्ल्याङ्क लिएँ भने एउटा सानो काँटीभन्दा हेभी हुन्छ। र एकै प्रकारको आइरन र वुड लिएँ भने जेनरली यस्तो वेट गर्दाखेरि होइन आइरन अलिकति हेभी छ है क्या जस्तो फिल हुन्छ है त। अब यो सबै कुरा के को कारण हो त भन्दाखेरि डेन्सिटीको कारण आउँछ। ठिक छ, डेन्सिटीको कारण चाहिँ कुनै अब्जेक्ट हेभी फिल हुन्छ, कुनै अब्जेक्ट के हुन्छ? लाइट फिल हुन्छ। यिनीहरूको भोल्युम सेम हुनसक्छ। जेनरली भोल्युम सेम किन गराइयो त भन्दा यिनीहरूले सेम स्पेस अकुपाई गरिरहेको छ। ठिक छ, सेम स्पेस अकुपाई गरिराख्दा पनि यिनीहरूको के भयो त? हेभिनेस अथवा लाइटनेस ज्यादा अथवा कम हुने भयो। ठिक छ, कुरा बुझिराख्नु भएको छ? यहाँनिर के हुन्छ भन्दाखेरि जस्तै हामीले एउटा आइरन लियौँ, अर्को वुड लियौँ, सपोज यिनीहरू दुईटाको के छ? सेम भोल्युम छ। यिनीहरू दुईटाको के छ? सेम भोल्युम छ। तर आइरन चाहिँ वुडभन्दा हेभी फिल हुन्छ। किन हेभी फिल हुन्छ भन्दा आइरन हैज मोर मास। सेम भोल्युममा पनि आइरन चाहिँ धेरै खादिएर बसेको हुन्छ। ठिक छ, वुडभन्दा धेरै खादिएर बसेको कारण आइरन चाहिँ हेभियर फिल हुन्छ। अब खादिएर बस्नुको मतलब आइरनमा किन धेरै मास भयो भन्दा धेरै खादिएको हुन्छ। अझै भित्र जाँदा प्रोटोन र न्युट्रोनको नम्बर धेरै हुन्छ। ठिक छ, प्रोटोन र न्युट्रोनको नम्बर चाहिँ आइरनमा ज्यादा हुन्छ वुडको भन्दा, त्यही भएर आइरन हेभी फिल हुन्छ। ठिक छ, अब डेन्सिटीलाई डिफाइन गर्दाखेरि डेन्सिटी भनेको हामी के भन्न सक्छौँ? डेन्सिटी इज डिफाइन्ड एज मास पर युनिट भोल्युम। डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो। यसलाई चाहिँ यसरी रोले डिनोट गरिन्छ। फर्मुलामा लेख्दा हामीले के लेख्न सक्छौँ? फर्मुलाको फर्ममा लेख्दाखेरि डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम भनेर लेख्न सक्छौँ। मासलाई हामी क्यापिटल एमले डिनोट गऱ्यौँ, भोल्युमलाई बीले डिनोट गऱ्यौँ। अब एसआई युनिट अफ मास भनेको केजी हुन्छ, भोल्युम भनेको मिटर क्युब हुन्छ। त्यही भएर डेन्सिटीलाई रोले डिनोट गऱ्यौँ भने केजी बाई मिटर क्युब आउँछ, अथवा हामीले यसलाई केजी पर मिटर क्युब भनेर पनि लेख्न सक्छौँ। सिजिएसमा त मासलाई केले डिनोट गरिन्छ? मासलाई ग्रामले डिनोट गरिन्छ, र लेन्थलाई हामीले सेन्टिमिटरमा डिनोट गर्छौँ। भोल्युम भनेपछि हाम्रो सेन्टिमिटर क्युब हुने भयो। त्यसैले यो भनेको एसआई भयो। सिजिएसमा के हुन्छ? ग्राम पर सेन्टिमिटर क्युब हुन्छ। यो चाहिँ हाम्रो सिजिएसमा हुने भयो। ठिक छ, अब यहाँनिर बुझौँ मास पर भोल्युम भयो र यसले डेन्सिटी कसरी दिन्छ? हामीले के लेख्यौँ त? मास अपन भोल्युम भनेर लेख्यौँ। यसले के भनिरहेछ भन्दा पर युनिट भोल्युममा कति मास छ, कति मास छ भनेर यसले सोध्छ। जस्तै पर युनिट भोल्युम भनेको मैले यसरी एउटा क्युब लिन्छु है त। सपोज गर्नुहोस् म एउटा क्युब बनाउँछु है। यहाँनिर यो एउटा आउन गयो, ल थोरै यसरी मिलाइदिउँ।
त्यसपछि एउटा यसरी यहाँनिर जोडियो अरे, यसरी यहाँनिर जोडियो अरे है। अब एक्ज्याक्ट फिगर त छैन, त्यही पनि म एकचोटि फेरि एक्ज्याक्ट बनाउने कोसिस गर्छु है त। सपोज यहाँनिर आयो, त्यसपछि यतापट्टि आयो है त, यतापट्टि आयो, त्यसपछि यहाँनिर एउटा आउन गयो, यसलाई यतापट्टि घुमाऊ, अर्को यतापट्टि, ल यसरी नै बनाएँ त मैले। यहाँनिर एउटा क्युब जस्तो बनाऊँ भनेको हो मेरो इच्छा चाहिँ, तर इच्छामा रहन्छ कि क्या जस्तो लागिसक्यो मलाई। ल ठिकै छ, अब चाहिँ बन्ला जस्तो छ है त। ल यसरी एउटा क्युब छ, यसको लेन्थ 1 युनिट, ब्रेथ 1 युनिट र हाइट 1 युनिट छ। अब 1 युनिट भनेको तपाईँले 1 सेन्टिमिटर लिए, 1 युनिटलाई तपाईँले 1 सेन्टिमिटर माने पनि हुन्छ, 1 मिटर माने पनि हुन्छ, 1 किलोमिटर माने पनि हुन्छ। कस्तो युनिट युज गर्ने भन्ने कुरामा डिपेन्ड गर्छ, ठिक छ। अब यस्तो खालको क्युबहरू छ हामीसँग, क्युबमा चाहिँ लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ, त तपाईँहरूलाई थाहा नै छ। र यसरी पर युनिट क्युबमा कति मास अट्छ भनेर सोध्नु नै के हो त, भोल्युमको डेन्सिटीको कुरा हो। अब कुनैमा यही 1 युनिट भोल्युममा धेरै मास अट्छ, कुनैमा यही 1 युनिट भोल्युममा के हुन्छ, थोरै मास अट्छ, ठिक छ। कुनैमा यही 1 युनिट भोल्युममा धेरै मास अट्छ भने कुनैमा यसमै थोरै मास अट्छ। अब जुनमा धेरै मास अट्छ त्यसमा त पक्कै पनि हेभी हुने भयो, जुनमा धेरै मास अट्छ त्यो हेभी हुन्छ, र जुनमा थोरै मास अट्छ त्यो के हुन्छ, लाइट हुन्छ। जुनमा थोरै मास अट्छ त्यो लाइट हुन्छ, जुनमा धेरै मास अट्छ त्यो हेभी हुन्छ। र यसरी चाहिँ मास बाई भोल्युमको कुरा यहाँनिर बुझ्न सकिन्छ, ठिक छ। त्यसैले डेन्सिटीले के दिने रहेछ त भन्दा, पर युनिट भोल्युममा जुनमा धेरै मास अट्छ त्यो धेरै हेभी हुन्छ, र जुनमा कम मास अट्छ त्यो कम हेभी हुन्छ, ठिक छ। हो यस्तो कुरा बुझ्न सकिन्छ। र यहाँबाट अब हामीले के को कन्सेप्ट बुझ्नु पर्यो भन्दा, ठिक छ, यहाँबाट हामीले के को कन्सेप्ट बुझ्नु पर्यो भन्दा फ्लोटिङ एन्ड सिङ्किङको कन्सेप्टहरू बुझ्न सकिन्छ, ठिक छ। अब एउटा एक्सपेरिमेन्ट तपाईँहरूले के गर्ने, घरेलु मेटेरियलहरू लिने, ठिक छ। घरेलु मेटेरियलहरू लिने, एउटा भनेको वाटर हुनसक्छ, अर्को भयो केरोसिन, ठिक छ, अनि दुईटा बिकर्सहरू भयो, अनि मेजरिङ सिलिन्डरहरू लिने है, मेजरिङ सिलिन्डर लिने, अनि तराजु लिने एन्ड ढकहरू लिने, यस्तो कुराहरू लिने। त्यसपछि के गर्ने, 100 ml केरोसिन लिने हैन, 100 ml वाटर लिने, र यो दुईटा चाहिँ यो भेजलहरूमा हाल्ने, मेजरिङ सिलिन्डरमा हाल्ने। अब यो मिलिलिटरले पनि भोल्युम दिइरहेको छ है, मिलिलिटरले पनि भोल्युम दिइरहेको हुन्छ भनेपछि इक्वल भोल्युम लियौँ हामीले, ठिक छ। अब हामीले यिनीहरूको वेट नाप्यौँ, ठिक छ, तराजु र ढकमा यिनीहरूको वेट नाप्यौँ, के देखाउँछ, डिफ्रेन्ट वेट देखाउन जान्छ। तपाईँले ट्राई गर्नु, के हुन्छ, डिफ्रेन्ट वेट देखाउन जान्छ, तथापि यसको भोल्युम के छ, इक्वल छ, ठिक छ, इक्वल हुन्छ, ठिक छ। कुरा बुझ्नुभयो। यिनीहरूको के हुँदो रहेछ, डिफ्रेन्ट वेट्स आउँदो रहेछ, डिफ्रेन्ट वेट्स आउँदो रहेछ। अब सपोज तपाईँले के गर्नु भन्दा, हैन लु ठिकै छ, म 100 ग्राम केरोसिन नाप्छु र 100 ग्राम वाटर नाप्छु। तपाईँले यति बेला के देख्नुहुन्छ, यिनीहरूको भोल्युम चाहिँ, सपोज मास सेम लिनुभयो भने भोल्युम डिफ्रेन्ट आउँछ, के आउँदो रहेछ, भोल्युम डिफ्रेन्ट आउँदो रहेछ। के देखियो भन्दाखेरि यहाँबाट हामीले डिफ्रेन्ट प्रकारको मेटेरियलहरू लियौँ, हामीले डिफ्रेन्ट प्रकारको मेटेरियलहरू लियौँ भने यदि हामीले सेम एमाउन्ट अफ भोल्युम लियौँ भने डिफ्रेन्ट मास हुँदो रहेछ, र डिफ्रेन्ट एमाउन्ट अफ भोल्युम लियौँ भने सेम एमाउन्ट अफ मास लियौँ भने डिफ्रेन्ट भोल्युम हुँदो रहेछ। हो, यहाँबाट के बुझ्यौँ हामीले, डेन्सिटी चाहिँ सेप र साइजमा डिपेन्ड गर्दैन, यो चाहिँ मेटेरियल कस्तो छ भन्ने कुरामा डिपेन्ड गरिरहेको हुन्छ, ठिक छ। कुरा बुझ्नुभयो। अब एउटा एक्जाम्पल हेरौँ यसको, सपोज एउटा क्वेसन हेरौँ। क्वेसन के छ भन्दा, भोल्युम अफ अ बडी वेइङ 3000 kg इज 1 2 3 4 5 सेन्टिमिटर क्यूब, फाइन्ड इट्स डेन्सिटी,
डेन्सिटी अफ वाटर इज 1000 kg पर मिटर क्युब। हामीले के दिएको छ, भोल्युम अफ अ बडी वेइङ 3000 kg इज यति, फाइन्ड इट्स डेन्सिटी भनेर दिएको छ। ठिक छ, अब हामीले के भेट्नु पर्यो, डेन्सिटी भेट्नु पर्यो। अब वाटरको डेन्सिटी चाहिँ फोकटमा दिइरहेछ यसले। सोलुसन हेरौँ, हामीले के दिएको छ, भोल्युम के दिएको छ, भोल्युम बी भनेको 5 सेन्टिमिटर क्युब दिएको छ। अब यसलाई हामी एसआईमा कन्भर्ट गरौँ। 5,0,0,0,0 छ इन्टु 1 सेन्टिमिटर क्युब हो। अब हेर्नुहोस् है त, यहीँबाट गर्न सकिन्छ। 1 2 3 4 5। यसलाई मैले 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर लेख्छु। अब मैले के गर्छु, 1 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने 1 2 3 4 5 है त, 5वटा 0। 1 सेन्टिमिटरलाई मिटरमा लग्नु पर्यो भने 1/100 मिटर, 1/100 मिटर इन्टु 1/100 मिटर हुने भयो। अब यहाँनिर 0 दुईटा 0 क्यान्सिल, दुईटा 0 क्यान्सिल भयो र एउटा 0 क्यान्सिल भयो। यसको मतलब यहाँनिर 5/10 मिटर क्युब आउने भयो, 0.5 मिटर क्युब आउने भयो। ठिक छ, भोल्युम आयो यति। अब मास कति दिएको छ, मास एम भनेको हामीलाई यहाँनिर दिएको छ 3000 केजी। 3000 केजी भनेपछि डेन्सिटी रो भनेको के भयो त, मास बाई भोल्युम भयो। 3000 केजी डिभाइडेड बाई 0.5 मिटर क्युब छ। यो भनेको अब 3000 बाई 5/10 केजी बाई मिटर क्युब भयो। यहाँनिर के भयो, माथि चाहिँ 30,000 हुने भयो, बाई 5 केजी पर मिटर क्युब हुने भयो। यो भनेको 6000 केजी पर मिटर क्युब हुने भयो। भनेपछि डेन्सिटी यति आउन गयो। ठिक छ, डेन्सिटी यति आउन गयो। कुरा बुझियो। अब हामी हेरौँ यहाँनिर फ्लोटिङ एन्ड सिङ्किङको बारेमा। फ्लोटिङ भनेको जेनरली पानीमाथि तैरिनुलाई फ्लोटिङ भन्छ र पानीमा डुब्नुलाई सिङ्किङ। कुनै पनि लिक्विडमा यो कुरा बुझाउन सकिन्छ, तर सिम्पली हामी वाटरको लागि बुझौँ। जस्तै पानीमा हामीले आइरन नेल राख्यौँ, पानीमा हामीले आइरन नेल राख्यौँ भने के देख्छौँ त, यो सिङ्क हुन्छ। जति सानो आइरन नेल राख्यो भने यो सिङ्क भइरहेको देख्छौँ। तर ठुल्ठुलो काठको मुढाहरू राख्दा त यो फ्लोट भइरहेको हुन्छ। हामीले ठुल्ठुलो प्लास्टिकहरूको पोलिथिनहरू नै राख्यौँ, जुन चाहिँ आइरन नेलभन्दा हेभी छ भने त्यो पोलिथिनहरू सबै फ्लोट हुन्छ, तर आइरनहरू चाहिँ के हुन्छ, सिङ्क हुन जान्छ। त्यसै गरी CORको कर्क, यो कर्क पनि पानीमा सजिलै फ्लोट हुन सक्छ। किन यस्तो हुन्छ होला त भन्दा यो सबै डेन्सिटीको कारण हुन्छ। ठिक छ, यदि सिम्पली बुझ्न सकिन्छ, जुन सब्सटेन्स हाम्रो छ, जुन सब्सटेन्स छ जसलाई हामी पानीमा राखेका छौँ अथवा कुनै लिक्विडमा राखेका छौँ, सब्सटेन्सको डेन्सिटी के भयो त, इज लेस देन डेन्सिटी अफ लिक्विड। डेन्सिटी अफ लिक्विड भयो भने त्यो केसमा फ्लोट हुन जान्छ। ठिक छ, यदि जुन सब्सटेन्स हामीले युज गरिरहेका छौँ त्यसको डेन्सिटी चाहिँ के भयो त, लिक्विड जुन लिक्विडमा हामीले राखेका छौँ त्योभन्दा कम भयो भने फ्लोट हुन्छ, यदि मोर भयो भने के हुन्छ, सिङ्क हुन्छ। ठिक छ, सब्सटेन्सको डेन्सिटी इज मोर देन डेन्सिटी अफ लिक्विड भयो भने सिङ्क हुन्छ। जस्तै हाम्रो वाटरको डेन्सिटी भनेको कति हो, 1000 केजी पर मिटर क्युब हो। ठिक छ, त्यसपछि हाम्रो गोल्डको डेन्सिटी भनेको के हो त, 19,300 केजी पर मिटर क्युब हो। अब हाम्रो गोल्डको डेन्सिटी त पानीको भन्दा ज्यादा छ नि त, त्यही भएर गोल्ड सिङ्क हुन जान्छ। तर रबर जुन छ, रबरको डेन्सिटी जेनरली 910 देखि 960 केजी पर मिटर क्युब हुन्छ। अब रबरको डेन्सिटी त वाटरको डेन्सिटी भन्दा के छ, कम छ। कम भएपछि रबर के हुन जान्छ, फ्लोट हुन जान्छ। अब मैले कुनै तरिकाले वाटरको डेन्सिटी बढाएँ भने चाहिँ यो के हुन जान्छ त, माथि आउन तैरिन पनि जान सक्छ। डेन्सिटी बढाउनु पर्यो। यसको सिम्पल एक्जाम्पल तपाईँले के गर्ने, एउटा अन्डा लिने, एउटा स्पुन लिने, एउटा ग्लास लिने, त्यसपछि साल्ट लिने अनि वाटर लिने। ठिक छ, ग्लासमा पानी भर्ने, ग्लासमा पानी भरेर अन्डा हाल्नु भयो भने सुरुमा के हुन्छ, सपोज यसरी मैले ग्लास लिए, यो पानी भयो हाम्रो है। अब मसँग एउटा अन्डा छ यहाँनिर। ठिक छ, यो मेरो अन्डा हुने भयो। सपोज
यो अन्डालाई मैले यहाँनिर पानीमा राखेँ भने त्यतिकै राखेर यो के हुन जान्छ, सिङ्क हुन जान्छ। ठिक छ। तर बिस्तारै मैले के गरेँ त, सपोज यहाँनिर हेर्नुहोस्, फेरि मैले अर्को ग्लास लिएँ, यहाँनिर यसरी ग्लास लिएँ, यसमा पानी भरेँ, बिस्तारै के गरेँ त मैले नुन घोल्दै गएँ। ठिक छ। यहाँनिर एउटा चम्चा छ मसँग, सपोज यो चम्चा छ, यो चम्चाले सुरुमा नुन हाल्दै के गर्दै गयो त, घोल्दै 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 गएँ। यो अन्डा पनि छ त्यहाँभित्र। ठिक छ। यो अन्डा पनि छ यहाँनिर, यो अन्डा पनि छ। यो अन्डा के हुन्छ, बिस्तारै माथि आउँदै जान्छ। जति जति म नुन हाल्दै के गर्छु, घोल्दै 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 जान्छु, यो अन्डा के हुन जान्छ त, त्यति त्यति माथि माथि आउँदै जान्छ। ठिक छ। यो अन्डा माथि आउँछ र केही समयपछि त यो यसरी माथि फ्लोट हुन थाल्छ। यहाँनिर के हुन जान्छ, फ्लोट हुन जान्छ। यसको मतलब के भयो त भन्दा मैले वाटरको डेन्सिटी बढाएँ, अन्डाको भन्दा वाटरको डेन्सिटी ज्यादा भयो, त्यो भएर यो फ्लोट हुन थाल्यो। ठिक छ। त्यति बेला यो फ्लोट हुन थाल्छ है त, बुझ्यो। जुनको डेन्सिटी ज्यादा छ लिक्विडको भन्दा, यदि लिक्विडको भन्दा डेन्सिटी सब्सटेन्सको ज्यादा भयो भने सिङ्क हुन्छ, यदि कम भयो भने फ्लोट हुन थाल्छ। यही कुराहरू भयो मेन। ठिक छ। अब फ्लोटिङ एन्ड सिङ्किङको कामहरू हामी जेनरली, जस्तै एउटा भनेको ओसियनमा चाहिँ पौडी खेल्न सजिलो हुन्छ रिभरको भन्दा, किनभने ओसियनको डेन्सिटी ज्यादा छ, त्यहाँनिर त साल्ट वाटर हो, साल्ट वाटर। अब एउटा समुद्र छ डेड सी भन्ने है, समुद्र नै त होइन तर डेड सी भन्ने छ, त्यहाँनिर चाहिँ तपाईँले मजाले तैरिन सक्नुहुन्छ, डुब्नै सक्नु हुँदैन, किनभने त्यसमा यति साल्ट मिक्स भएको छ कि एकदम ज्यादा डेन्सिटी छ। एकदम ज्यादा डेन्सिटी भएको कारण तपाईँ आनन्दले माथि फ्लोट गर्न सक्नुहुन्छ। त्यसै गरी सिपहरू पनि, जुन सिपहरू छ हाम्रो पानी जहाजहरू, त्यो फ्लोट हुने कारण पनि यही हो, यो नभए त्यत्तिकै फ्लोट हुन सक्दैन थियो। ठिक छ। कुरा बुझ्यो यो सबै कुराहरू। अब मेन कुराहरू चाहिँ यिनीहरू नै भयो है, मेन कन्सेप्टहरू यिनीहरू नै भयो। अब तपाईँहरूले यसको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ है त। ठिक छ। यसको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। कुनै ठाउँमा एक्सर्साइजको कुनै पोइन्टमा तपाईँलाई प्रब्लम भने सोध्न सक्नुहुन्छ। जस्तै क्वेसन के हुनसक्छ भने, एक दुईवटा क्वेसन हेरौँ। क्यामेल्स रन फास्टर देन हर्सेस इन डेजर्ट्स। ठिक छ। के हुँदो रहेछ, डेजर्ट एरियातिर चाहिँ क्यामेलहरू हर्सभन्दा छिटो कुद्न सक्दो रहेछन् भन्ने कुरा गरेँ यहाँनिर होइन। हो, के हुन्छ त भन्दाखेरि क्यामेल्सको वाइड हुप्स हुन्छ, वाइड हुप्स देन हर्सेस है त, हर्सेसको भन्दा वाइड हुप्सहरू हुन्छ। त्यसपछि के हुँदो रहेछ त, स्यान्ड इज नट एज स्ट्रङ होइन, स्ट्रङली बााउन्डेड भनेर भनौँ है त। स्यान्डहरू स्ट्रङली बााउन्डेड हुँदैन। हर्सेस ड्यु टु दिस हर्सेस हुप्स अप्लाई मोर फोर्स, अप्लाई मोर प्रेसर and they sink more in sand, due to which they cannot run faster than camels भनेर भन्न सकिन्छ। त्यसै गरी एउटा स्टिल बल चाहिँ वाटरमा के हुँदो रहेछ, दोस्रोमा स्टिल बल फ्लोट्स स्टिल बल sinks in water but फ्लोट्स इन मर्करी। मर्करी पनि एउटा लिक्विडै हो है त, हाम्रो रुम टेम्परेचर मर्करी लिक्विड हुन्छ। अब सुरुमा के लेख्ने भन्दा, स्टिल बलको डेन्सिटी भनेको कति हुन्छ, एउटा कुनै पनि स्टिल बलको डेन्सिटी कति हुन्छ त, स्टिलको डेन्सिटी भनेको जेनरली 7800 केजी पर मिटर क्युब छ, र वाटरको डेन्सिटी कति छ, वाटरको डेन्सिटी छ हाम्रो 1000 केजी पर मिटर क्युब। अब यहाँबाट के देखिन्छ, स्टिलको डेन्सिटी त वाटरको डेन्सिटी भन्दा ज्यादा हुने भयो, त्यही भएर सिङ्क हुने भयो। तर मर्करीको डेन्सिटी कति छ, मर्करीको डेन्सिटी भनेको 13600 केजी पर मिटर क्युब हो। भनेपछि स्टिलको भन्दा त मर्करीको डेन्सिटी ज्यादा छ, त्यही भएर स्टिल मर्करीमा फ्लोट हुन सक्छ। ठिक छ। त्यसै गरी आइस फ्लोट्स अन वाटर। आइस किन वाटरमा फ्लोट हुन्छ त भन्दा, वाटरको डेन्सिटी इज ग्रेटर देन आइस। ठिक छ।
वाटरको डेन्सिटी आइसभन्दा ठुलो भएको कारण यो चाहिँ फ्लोट हुन थाल्छ। ठिक छ। ल हामीले यो कुराहरू हेऱ्यौँ। हामीले यहीँसम्म हाम्रो प्रेसरको कुराहरू हेऱ्यौँ है त। अब तपाईँहरूले के गर्ने भन्दा प्रेसरको न्युमेरिकल प्रब्लम्सहरू गर्ने, न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्ने, कुनै ठाउँमा प्रब्लम भएन सोध्ने। मैले यहाँनिर तपाईँहरूलाई न्युमेरिकल प्रब्लम्स गराउँदै लगिरहेको थिएँ र यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूलाई थाहा नै छ कतिमा कल गर्न सक्नुहुन्छ 9849595895 मा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, व्हाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ, भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ। ठिक छ। ल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।